रेभेन डक्टर सुभाष सुब्बा लिम्बू जो राष्ट्रिय क्रिश्चियन मण्डली महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ र आज विशेष उहाँको जन्मदिन पनि हो आज त्यस कारणले गर्दाखेरि उहाँलाई जन्मदिनको शुभकामना पनि व्यक्त गर्दछु यस उपत्यका संयुक्त क्रिसमस समारोहमा पाल्नुभएका विशिष्ट पाहुनाहरू र यसमा उपस्थित विश्वासीवर्गलाई म जयमसी भन्न चाहन्छु र विशेष यहाँनिर अहिले हामीले सुन्दै आयौँ सबैले सुनिसक्यो थाकि पनि सकेँ अनि यो सुन्दै सुन्दै सुन्दैसँग क्रिसमस उत्सव हो यो हुन त बाइबलमा प्रभु यीशु ख्रीष्ट जन्मेको लेखिएको छैन त्यसैले आज हामी अलिकति निरुत्तर हुन्छौँ र यसको खोजमा म लागिरहेको छु यसको प्रमाण गरेरै छाड्छु भनेर म चाहिँ लागिरहेको छु मलाई अलिकति नमजा लाग्छ अनि मैले बाइबल राम्रोसँगले पढ्दै जाँदा प्रभु यीशु खुद आफै आउनुभएको छ आज 2022 वर्ष भयो तर प्रभु यीशु मसीहभन्दा दुईवटा युग थियो बिसिई र बिसिई अर्थात् बिफोर क्राइस्ट त्योभन्दा अगाडि चाहिँ बिफोर क्राइस्ट इरा जब प्रभु यीशु मसीह आउनुभयो एन्नो डोमिनी भनिकन भनिन्छ एडी र आज 2022 वर्ष भयो तर यीशु ख्रीष्ट जन्मिनु भएको चाहिँ बाइबलमा यति तारिक भन्ने नलेखेको कारणले गर्दा हामीले अहिले अन्धाधुन्दा मनाएको हो कि भन्ने एउटा प्रश्न चाहिँ सताइरहन्छ कि तरै पनि मैले बाइबल राम्रो पढ्दै जाँदा चाहिँ प्रभु यीशु मसीह आफैले चाहिँ मेरो जन्मको प्रचार गर भनेर भन्नुभएको छैन उहाँ मर्नुभयो गाडिनुभयो तेस्रो दिन जिउँदो हुनुभयो र उहाँले मेरो मृत्युको प्रचार गर भनेर चाहिँ जताततै भन्नुभएको छ सारा सुसमाचारमा अनि कोरिन्थको किताबमा पनि हामी पाउँछौँ संसारमा ईश्वरहरू धेरै आयो नेपालमा त झन् अनगन्ती आए सबै मरे किराले खाए तर एउटा ईश्वर आउनुभयो यीशु ख्रीष्ट उनलाई चाहिँ किराले खानु सकेन उनी तेस्रो दिनमा बौरी उठेर निस्कनु भयो त्यसै कारण उहाँ जिउँदाहरूका परमेश्वर हुनुहुन्छ यो कुरा चाहिँ लुका 20:38 पदमा लेखेको छ उहाँ जिउँदाहरूका परमेश्वर हुनुहुन्छ मुर्दाहरूका होइन आज जति हामी ख्रीष्ट यीशुमा लालायित भएर लागेका छौँ हामी सबै जिउँदा परमेश्वरको छोराछोरी हौ यसै कारण हामी कसैसित डराउनु पर्ने आत्तिनु पर्ने क्रिसमसको बिदा दिएन हल्ला गर्नुपर्ने केही खाँचो छैन मलाई छक्क लाग्छ क्रिसमसको बिदा दिएन त्यो 25 तारिक दिन सबैजना अफिस नजानुहोस् न भइगयो सकिहाल्यो स्कुल नजानु न बच्चाहरू कसले कुन चाहिँ टिचरले निकाल्छ निकाल्दै निकाल्दैन नि बिदा भएन त आफैले आफै बिदा बनाउनुपर्छ अर्काले दिँदैन तपाईँलाई आफ्नो बाटो आफैले कोर्नुपर्छ अरूले आएर दिँदैन यसै कारणले गर्दाखेरि मलाई त के भन्दै थियो भने जुन यो क्रिसमसको शुभकामना हाम्रो यस टिम आउनुभयो सामिल खातीज्यू र उहाँको टिम र त्योभन्दा अगाडि नै मैले एउटा टिमसित कुरा पनि गरिसकेको थिएँ 25 तारिक मगाउनुहुन्छ भने आङ्काजी दाइले अघि भनिसक्नु भएको छ म त ढिलो भएछु है 25 तारिक मगाउनुहुन्छ भने सबै सैकडौँ मण्डलीबाट झ्याली झ्याम्टा निकालेर ल्याउनुहोस् बाजा खाजा बजाउँदै आउनुहोस् आफ्नो आफ्नो मण्डलीबाट टुडी खेल्न भेला हुनुहोस् कसैले विरोध गर्नेवाला छैन यदि त्यो दिन विरोध गर्ने निस्क्यो भने अन्तर्राष्ट्रिय उसलाई दबाउ हुन्छ के गर निस्किनुहोस् भने मैले सबैलाई सल्लाह पनि दिएको थिएँ मान्दै मानेन मलाई अलिकति नमजा चाहिँ के लागेको छ भने हामी अगाडि बस्नुभएको छ कतिजना हुनुहुन्छ होला सङ्घहरूको नेतृत्व गरेर बस्नुभएको मैले एउटा महासङ्घको नेतृत्व गरेर बस्नु भनेर भने पनि अब हामी भिन्दै भिन्दै महासङ्घ होइन एउटा महासङ्घ बनाऊ म मेरो अध्यक्ष पद छोडेर तपाईँलाई दिन्छु आएर मेरो अफिसमा बस्नुहोस् तर एउटा हुनुहोस् हामी विश्वासी क्रिस्चियनहरू एक भएर देखाउनुपर्छ आज हेपिएको छ नि हामी हेपिन्छ हामी आफै मिल्दैनौँ अनि अर्कालाई मिल्ने कुरो सन्देश दिएर हुन्छ पहिला आफू मिलौँ न हामी म एल्से दाई डिनोमिनेसको डिनोमिनेसनको विश्वासी हुँ तर अहिलेको युगको एल्से दाई म कसैलाई म तुच्छ ठान्दिनँ त्यो पनि विश्वासी त्यो पनि विश्वासी त्यो पनि विभिन्न चर्चका मान्छे छन् हामी सबै विश्वासी म गायककार हुँ म लेखक पनि हुँ सङ्गीतकार पनि हुँ
मेरो बारेमा हिस्ट्री पल्टाउनु भने निकै गाह्रो पर्छ तर एउटा गीत मैले रचेर बनाइसकेछु अब अहिले हालैमा आफ्नो स्टुडियो भएकोले अब रेकर्डिङ हुँदैछ तिमी विश्वासी म पनि विश्वासी संसार हाम्रो परदेश हामी त प्रवासी संसारको लेखी अब हामी मरिसक्यौँ क्रिस्टमा मात्र जिउँछु भन्ने निर्णय गरिसक्यौँ हामी विश्वासी यो नाराको साथ सायद मेरो अनुरोध स्वीकार्नुहोस् मेरो अनुरोधलाई स्वीकार्नुहोस् यस्तै नाराको साथ टुरी खेलको आँगनमा ट्राफिक जाम गरेर निक्लिनुहोस् त तब पो सरकार हल्लिन्छ त क्रिस्चियन यति धेरै रहेछ अहिले भर्खरमा निक्लिरहेको छ एउटा क्रिस्चियन 6 लाख मात्रै भयो भनेर लाजै मर्द अनि मण्डली चाहिँ 7,800 छ अरे अनि मैले अस्ति मलाई आपत्ति छैन अरे एउटा मण्डलीमा 100 जना मात्रै निक्लिँदा पनि 8 लाख पुग्छ भनेपछि कहाँबाट छ दुर्गम क्षेत्रमा भएको छैन मेरो मण्डलीमा आएकै छैन अब अन्ना धुन्दामा त भन्नु हुँदैन त्यसै कुन त हामी हेपिँदै छ यति छौँ भनेर देखाउँछ नि हेप्नु पर्दैन त्यसले गर्दाखेरि हामी धेरै छौँ स्वर्ग र पृथ्वीको मालिक परमेश्वरको छोराछोरी हौ हामीले कसैलाई हात फैलाउनु पर्दैन किनभने यो पहिला कुरिन्थी 10:26 लेखेको छ पृथ्वी र पृथ्वीको सारा भरपुरी मेरो हो परमेश्वरले भन्नुभएको छ भरपुरीको परमेश्वर हामीसित साथ हुनुहुन्छ भने यो कोठाभन्दा तिर्नलाई गाह्रो पर्दैन है बुझ्नुहोस् विश्वास चाहिँ परमेश्वरलाई गर्नुपर्छ मान्छेलाई होइन तर हामी आज विश्वासी हौँ भने एकले अर्कालाई भेटेर जयमसी गरौँ तपाईँ जुनै डिनोमिनेसन होस् न तर हामी एकले अर्कालाई जयमसी जयमसी भनेर सम्बोधन गर्नु पाउनु चाहिँ उत्तम जस्तो लाग्छ मलाई बुझ्नुभयो उहाँले अहिले हामीले बाइबलको बारेमा पढ्दै थियौँ बाइबल मात्रै एउटा यस्तो किताब हो संसारमा सबै भाषामा छापिएको छ जुनै पनि मुलुकमा पाइन्छ तर मैले एकदम अनुसन्धान गरेँ म धेरै अनुसन्धान गर्छु एउटा भाषामा छापिनु बाँकी रहेछ बाइबल त्यो चाहिँ संस्कृत र त्यसै भाषामा चाहिँ अहिले मैले माधव उपाध्यायलाई ल्याएर संस्कृत भाषाको बाइबल मैले छपाउँदैछु प्रार्थना गरिदिनुहोस् अनि मेरो नानीहरू जहाँ मैले 60 जना नानीहरू ल्याएको छु ती नानीहरू संस्कृत पटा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  बोल्छ पहिला त पण्डितको अगाडि भ स्वा म त भन्थेँ के स्वा भनेको अहिले त मेरो नानीहरूले पटाटा बोल्छ है यसले गर्दा हामी संस्कृत भाषाको बाइबल छपाइदिँदैछु मैले र अघि एकजना मित्रले भन्दै हुनुहुन्थ्यो सबै एउटै हो सबै एउटै हो हुनै सक्दैन एउटा हुनै सक्दैन हुन त खाना बेलामा म अस्पतालमा उपचार गर्छु तर मैले उपचार गर्ने व्यक्तित्वहरू चाहिँ को हुनुहुन्छ अरे सबै डक्टरले बिदा दिएका अब सरी मृत्युको दिन गएर भनेकाहरूलाई चाहिँ उपचार गर्छु अनि नाकमा पाइप लगाएर आउँछ कोही घाँटीमा पाइप लगाएर आउँछ के गरेको यो भन्दाखेरि चाहिँ खाना हालेको मुखबाट जानु सकेन मेरो अनुसन्धानमा चाहिँ नाकबाट खाँदा पनि मुखमै जाँदैन तल भुँडीमै जाँदो रहेछ बुझ्नुभयो कहिले कहिले कानमा तितो ड्रप हाल्नुहोस् त मुखमै आउँछ मुखबाट खाँदा पनि यहाँबाट हाल्दा यहाँबाट छेडेर तलै जान्छ सबै बाटो एउटै हो होइन तर खाने बाटो चाहिँ कुन हो मुख हो नि यसै कारण यीशुले बाटो सत्य र जीवन मै हुँ म बाहेक अरू कोही पनि पिताका जान सक्दैन भनेर चाहिँ यीशुले भन्नुभएको छ बुझ्नुभयो म पनि त्यही भन्थेँ ए सबै एउटै हो भन्थ्यो होइन रहेछ म धेरै अनुसन्धान गर्थेँ भगवान्देखि लिएर सबै मान्छेलाई जो भेटेको अनुसन्धान कसैलाई यो चोर फटाओ भनेर सङ्गत नगर भनेर म त्यही मान्छेसित पहिला सङ्गत गर्छु मान्छेको आरोपमा चोर पनि भनेको हुनसक्छ बुझ्नुभयो हामीले त्यतिकै अर्कालाई चोर आरोप लाउनु हुँदैन जस्तै मैले म लिम्बूको एउटै छोरा हो ढुङ्गालाई ढोकी ढोक पार्थ्यो बाउले ढोक्यो भोलिपल्ट त्यही ढुङ्गामा त कुकुरले उठाएर पिसाब गरेर जान्थ्यो अनि छक्कै पऱ्यो म त मैले ढोक्दा चाहिँ मलाई केही पनि भयो कुकुरले केही पनि गरेन मलाई एकदम प्रश्न सताइरहन्थ्यो भगवान्हरू खोजे भाला पञ्चर र त्रिशुल बोकेको मात्रै छ यस्तो नामर्दहरू पनि भगवान् हुन्छन् भगवान्ले भाला बोक्नुपर्छ मैले बुझ्ने हो भने मेरो हातमा मैले बुझ्ने ईश्वरको हातमा भाला हुनुहुँदैन भन्दा यीशुको हातमा भाला रहेनस् क्या मजा लाग्यो क्या मलाई यस्तो गर्नुहोस् त ईश्वर त अनि फेरि फिलिपी 2:5 गएर उहाँले भन्नुभयो अहिले उहाँले एउटा दलित साथीले कति नराम्रो गुनासो सुनाउनु भयो क्या साह्रै नमजा लाग्छ त्यसै कारण अहिले एल चेन्नई नेपाल खोलेको छ त्यहाँ स्तरहरू हेरिँदैन त्यहाँ जात पनि हेरिँदैन त्यहाँ केवल मन हेर्छ किनभने यीशुले भन्नुभएको छ नि जस्तो ख्रिस्टको मन थियो त्यस्तै तिमीले पनि मन राख उहाँको मन ठुलो थियो सबलाई हटाउँथ्यो कालो गोरो नेप्टे चेप्टे भुन्टे दलित
जात त मान्छेको दुईटा मात्र हुन्छ नि पुरुष र स्त्री बाकी त मान्छेले बनाएको यो जात र भाषा कहाँबाट आएको थाहा छ तपाईलाई बाबेलको धरहरा बनाउँदाखेरि सबै संसारको मान्छे एउटै भाषाका थिए त्यति साह्रो एकता थियो तिनीहरू अरे स्वर्गै पुग्न लागि थियो परमेश्वरसम्म हल्लिनु भयो ल अब यिनीहरूको भाषा खलबल गरेन भने त बर्बाद छ भनेर भाषा खलबल गर्दा त अघिसम्म इटाले भनेर इटाले हुन्थ्यो पछि त इटाले अनि झ्यापट्टे भने बुझ्नु थाल ड्याङ्गा झ्यापट्टे त किन हिर्काइस बङबङ फर्केर सबै छता छुलै भयो बाबेलको धरहराबाट भयो है मैले आजसम्म कुनै पनि ईश्वर साइन्टिस्ट भेटेको छुइनँ ग्यालिलियोको घर खोज्दैको इटली 5 दिन लगाएर समुद्र यात्रा गरेर म्युजियम बनाएको रहेछन् मैले साह्रो चासो म किनभने धेरै अनुसन्धान गरेको छु यस्तो डक्टर र यस्तो साइन्टिस्ट अहिलेसम्म फेला परेको छैन मेरो अगाडि पशु र पक्षीको रगत हालेर मान्छे बचाउनु सफल भएको हुनै सक्दैन मान्छे बचाउनलाई मान्छेको रगत चाहिने भएको कारण यीशु ख्रिस्ट मान्छे भएर आइदिनु भएको तपाईँलाई बचाउन मलाई बचाउन र भनेको छ पहिलो यौन एकको साथ उहाँका पुत्र यीशुको रगतले हाम्रो सब पापबाट हामीलाई शुद्ध पार्छ बुझ्नुभयो यस कारण आज हामी सबै एक हुनुपर्छ हिजोअस्ति भोट भयो अनि हाम्रै क्रिस्चियनको दाजुभाइ पनि 4-5 जना उठेर आए साह्रो नमजा लाग्यो बोलाए सबैलाई कोठामा यहाँ आउनुहोस् एउटा चिन्ह राखेर उठ्नुहोस् तपाईँहरू एउटा चिन्ह राखेर उभिनुहोस् जित्नुहुन्छ 100% जित्नु भएन भने पेनल्टी दिन्छु तपाईँहरूलाई मैले उहाँलाई यति साह्रो आश्वासन दिँदा दिँदा पनि मानेन नमान्दाखेरि आफ्नो आफ्नो चिन्ह राखेर उठ्यो अहिले जितेर कुनामा बसिरहेछ भित्र कस्तो लाजै भन्नु एउटा चिन्ह राखेर जित्ने थिएन आफ्नो आफ्नो चिन्ह राखेर उठ्ने हुँदा जितेर कुनातिर मजाले बसिरहेछ नेता भएर र आइन्दा यस्तो नेताहरू विश्वासीको नेताहरू घर घर माग्ने चिरुवा दोलोले हालेर खेद्नुहोस् र भन्नुहोस् एउटा चिन्ह लिएर आइज अनि जित्छ भिन्न भिन्न चिन्ह ल्याएर भयो त फुट भएन जित्दै जित्दैन उसले त के उहाँको छोराले नातिले बोलातिले पनि जित्दैन यदि हामी धेरै भएर अगाडि बढ्यौँ भने तर सबै हामी एक भयो भने चाहिँ 100% जित्छ है यस प्रकारले हामी सबैजना एक भएर अगाडि जाने मेरो चाहिँ ठुलो रहर छ हामी सबैजना एउटै जाउँ एउटै हौँ हामी जो भयो भने परमेश्वरको यीशुको रगतले किनेको हौँ उहाँको छोराछोरी हौँ हामी एक भएर जाउँ यही मेरो शुभकामना दिन्छु र क्रिसमसलाई तपाईँले जुन किसिमले मनाउनुहुन्छ नराम्रो होइन यो राम्रो सन्देश हो तर म चाहिँ क्रिसमसलाई भन्दा पनि यीशुको मृत्युलाई फोकस गर्छु उहाँ नम्बर दिनुभएको भए चाहिँ मेरो उद्धार हुने थिएन यसैले गर्दा उहाँको मृत्युको प्रचार गर भनेको चाहिँ म चाहिँ मृत्युको प्रचार मात्रै गरेर चाहिँ जन्मको प्रचार गर्दिनँ यीशु जन्मनु भयो भन्दिनँ यीशु मर्नु हो तपाईँको लागि उहाँको रगतले तपाईँहरू मेरो पापको क्षमा हुन्छ है यसै प्रकारले गर्दा हामी सबैजना भविष्य दिनमा चाहिँ भविष्य दिनमा चाहिँ एक भएर जाउँ एउटै हुनुहोस् हामी जब एक थुकी सुकी हजार थुकी नदी भन्छ नि होइन तर हामी एक सूत्रमा बाँधेर जान सक्यौँ भने चाहिँ हामीले कसैलाई दबाउ दिनै पर्दैन हाम्रो आफ्नै राज्य छ हाम्रो आफ्नै परमेश्वर छ हामीले कसैलाई केही भन्नै पर्दैन आफ्नै बाटोमा हिँडिरहनुहोस् हामी विजय भन्दै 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 हामी जान सक्छौँ परमेश्वरले यस कुरामा आशिष दिनुभएको होस् जय मसीह।